बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झण्डै एक घण्टा अस्तव्यस्त बन्यो। एक अज्ञात व्यक्तिले आन्तरिक टर्मिनल भवनमा बम राखेको भन्दै टेलिफोन गरेपछि विमानस्थल परिसर अस्तव्यस्त बन्न पुगेको थियो। गाह्रो त भइहाल्यो नि, बिमारसित आएको मान्छे हो, बुवा बिमार हुनुहुन्छ, त्यो बमको कारण छ, बम छ भनेको थियो, त्यही भएर बमको कारणले गर्दा लगभग एक दुई घन्टा यहाँ वेट गर्नु पर्यो बाहिर। फोन गर्ने व्यक्तिले बिहान 9:40 देखि 9:50 को बीचमा दुई पटक फोन गरेर विमानस्थलको आन्तरिक टर्मिनल भवनमा 7 ठाउँमा बम राखेको धम्की दिएका थिए। फोन आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयले सबै यात्रु र कर्मचारीहरूलाई बाहिर निकालेर सर्च अपरेसन सुरु गरेको थियो। तर कुनै प्रकारका शङ्कास्पद वस्तु फेला नपरेपछि 11 बजेबाट हवाई सेवा पुनः सुचारु गरिएको छ। विमानस्थलमा भएका सुरक्षाका सबै अङ्गहरू हामी बसेर सबै सर्च गराएर क्लियर भइसकेपछि तत्काल हामीले फेरि प्यासेन्जरहरूलाई सेवा सुचारु गरेका छौँ र अहिले सेवा सुरु भइसकेको छ। बम राखिएको धम्कीपूर्ण फोन आएपछि करिब 1 घन्टासम्म विमानस्थलको आन्तरिक उडान अवरुद्ध भएको थियो, जसका कारण धेरै उडान रोकिएका थिए। तर शङ्कास्पद वस्तु फेला नपरेपछि उडान पुनः सुचारु भएको छ। अब यो करिब 1 घन्टाको बिचमा इफेक्ट भएको छ होइन, अब 20-25 वटा जति चाहिँ भएको होला। बिहानै भएको छ यो घटना। अब हामीले चाहिँ बेलुका राति 12 बजेसम्म सटेन एयरपोर्टहरू 7 वटा एयरपोर्टहरू हामीले खोलि नै सकेका छौँ। त्यसले गर्दाखेरि यो फ्लाइटलाई उहाँहरूले म्यानेज गर्नुहुन्छ। लगभग बेलुकासम्ममा डिले नै भए पनि सम्पूर्ण फ्लाइटहरू सम्पन्न गर्ने चाहिँ उहाँहरूको प्रयत्न हुन्छ र लगभग 1 घन्टाको डिलेले खासै चाहिँ होइन, वेदर चाहिँ ठिकै छ अहिले, त्यस्तो चाहिँ असर गर्ने खालको छैन, उहाँहरूले चाहिँ यो सम्पन्न गर्नुहुन्छ। विमानस्थलको प्रारम्भिक अनुसन्धान अनुसार उक्त फोन विदेशबाट आएको देखिन्छ। सुरक्षा निकायले धम्कीपूर्ण फोन कहाँबाट र कसले गरेको विषयमा थप अनुसन्धान अघि बढाएको छ।